जहाज दुर्घटनामा भेटिएका 2 शवको पुष्टि हुन बाँकी, डीएनए परीक्षण हुँदै नागरिकताको सबै विषयलाई सबै ठाउँमा राखेर समाधान गर्छौं भन्दै गृहमन्त्री रवि लामिछानेले भने। श्रम मन्त्री संलग्न म्यान पावर विरुद्ध विभागमा ठगी उजुरी, विमानस्थलको एलिभेटरमा अड्किएर लडेपछि उषा रजकले भनिन् यात्रुलाई असुरक्षा भयो। सुदूरपश्चिमका मुख्यमन्त्री विश्वासको मत पाउनेमा सशंकित, खोजे शीर्ष तहको समझदारी, विमान दुर्घटनामा हराएका एकजना अझै भेटिएनन्, आज पनि खोजी जारी रहने। जहाज दुर्घटनाको शव पहिचानमा किन भइरहेको छ ढिलाइ, यसबारे महत्त्वपूर्ण जानकारी क्रसर उद्योग बारेमा अध्ययन गर्छौं, छिट्टै निर्णय गर्छौं भन्दै उप प्रधानमन्त्री पौडेलले भने। गृह मन्त्रालयले बनायो स्टुडियो सरुवाको मापदण्ड, रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी, विवादित र स्वार्थ बाजिनेलाई मन्त्री बनाइएपछि आलोचना बढ्यो। मन्त्री परिषदका निर्णयहरू के कस्ता छन्, यसबारे महत्त्वपूर्ण जानकारी राष्ट्रपति पद मेरा लागि होइन भन्दै डाक्टर रोहितले भने। अमेरिकाबाट आएका राजनलाई आशिकाले भेटिन्, घर पुर्याउन सकिनन्, विमान दुर्घटनामा दुवैको मृत्यु भयो। एकै परिवारका 2 भन्दा धेरै जसले जहाजमा दुर्घटनामा ज्यान गुमाए। चिन्ताजनक अर्थतन्त्रको अवस्था बारेमा अध्ययन गरिरहेको छु भन्दै अर्थमन्त्रीको भनाई। विमान दुर्घटना बारेमा फ्रान्सेली विज्ञ टोलीद्वारा अध्ययन सुरु गरियो। शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई जसपाको आग्रह, कांग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्नेछ भन्दै विश्वप्रकाश शर्माले भने। म्यान पावरका कर्मचारी डोल प्रसाद श्रम मन्त्री बन्न साथ विवादमा सडक सुधारका लागि उप प्रधानमन्त्री श्रेष्ठले गरे काठमाडौँ र ललितपुरका मेयरसँग छलफल। निजी विद्यालयलाई माघ मसान्तभित्र शुल्क वितरण बुझाउन काठमाडौँ महानगरपालिकाको निर्देशन, बजेटको दुरुपयोग हुन नदिन कृषि मन्त्री शाहको निर्देशन। एमाले अध्यक्षसँग चुनिया राजदूतको भेट, मधेसका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउँछु भन्दै मुख्यमन्त्री यादवले भने। माथिल्लो अरूका लागि 8 अर्ब खर्चेर सुरुङ सहितको पहुँच मार्ग बन्दै मन्त्रीले विदेशी प्रतिनिधि भेट्दा परराष्ट्रका कर्मचारी राख्नै पर्ने। सीआरआर र सीडीओ रेसियो कायम नगर्ने विकास बैंक र फाइनान्सलाई कारबाही, जीवित शिशुलाई मृत घोषणा गरेपछि कोशी अस्पताल तनावग्रस्त, मन्त्री परिषद बैठकको निर्णय। सञ्चार मन्त्री शर्मा सरकारको प्रवक्ता, सचिवहरूको सरुवा। सीडीओ सरुवामा नयाँ मापदण्ड, पहुँचका आधारमा हुन नपाइने, 1 वर्ष नपुग्दै सरुवा नहुने, 86 वटा सवारी लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइयो र भिडियो कन्टेमा स्मार्ट खबर हेल्थ टिप्स सम्बन्धी तौल घटाउन के कस्ता फलफुलहरू खाने, यसबारे भिडियो कन्टेमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्मत 2079 साल माघ 5 गते बिहीबार, इस्वी सम्मत 2023 जनवरी 19 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। जहाज दुर्घटना स्थलमा भेटिएका 2 शवको पुष्टि हुन बाँकी भएको प्रसङ्गबाट। पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या 70 पुगेको छ र अझै 2 जना बेपत्ता रहेका छन्। आधिकारिक निकायले दिने जानकारी अहिलेसम्म यही हो, तर उद्धारकर्ताले थप 2 वटा शव भने भेटेका छन् जसको पुष्टि भएको छैन। प्रहरी स्रोतका अनुसार एउटा शव हवाई दुर्घटनाकै यात्रु हो या होइन भन्ने खुलेको छैन। अर्को भने मानव शरीरको केही भाग मात्र भेटिएको छ। यदि दुवै शवलाई हाल गणनामा नराखिएको प्रहरी स्रोतको भनाइरहेको छ। दुर्घटना भएको दिन आइतबार 63, सोमबार 7 र मंगलबार 1 जनाको शव फेला परेको थियो। मंगलबार साँझ घटनास्थलभन्दा करिब 700 मिटर तल सेती खोजमा शव फेला परेको थियो भने त्यो शव हवाई दुर्घटनाको हो या होइन भन्ने अझै पुष्टि हुन सकेको छैन। यानि कि जहाज दुर्घटनास्थलमा भेटिएका 2 शवको पुष्टि हुन बाँकी छ भने डीएनए परीक्षण गर्न थालिएको छ। दर्शक महानुभावहरू, मन्त्री परिषदले के कस्ता निर्णय गरेको छ त आउनुहोस् तपाईहरुलाई यसबारेमा केही जानकारी दिउँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले सञ्चार मन्त्री शर्मालाई नेपाल सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय गरेको हो। मन्त्री शर्मालाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय बैठकले गरेको उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जानकारी गराउनु भएको छ। त्यसैगरी बैठकले सरकारको नीतिगत प्राथमिकता र
न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि 1 हप्ताभित्र कार्ययोजना निर्माण गरी मन्त्री परिषद बैठकमा पेश गर्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। मन्त्री परिषदमा पेश भएको कार्ययोजना पारित भई त्यसलाई कार्यान्वयनमा लैजाने गरी सो निर्देशन दिएको पनि उपप्रधानमन्त्री पौडेलले बताउनु भएको छ। बैठकले सरकारले प्रदान गर्ने विभूषणको स्पष्ट मापदण्ड तय गर्न समिति बनाउने निष्कर्ष निकालेको छ। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा प्राध्यापक डाक्टर देवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले प्रति क्विन्टल उखुको मूल्य 540 रुपियाँ तोकेको छ र सरकारले बिहोर्ने ढुवानी भाडा 70 रुपियाँ निर्धारण गरिएको पनि उपप्रधानमन्त्री पौडेलले बताएका छन्। त्यसैगरी क्रसर उद्योगसँग सम्बन्धित समस्याको बारेमा बैठकमा छलफल भएको पनि पौडेलले बताए। यस विषयमा थप छलफल गरी उपयुक्त निर्णय पनि गर्ने उनले बताएका छन्। कूटनीतिक नियोग लगायतका विदेशी प्रतिनिधिहरूलाई मन्त्रीहरूले भेट्दा परराष्ट्र मन्त्रालयको प्रतिनिधिको उपस्थिति अनिवार्य गर्ने पनि आजको बैठकले निर्णय गरेको छ। साथै आजको बैठकले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव केशव शर्मालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल सिग्देललाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सरुवा गर्ने निर्णय पनि गरेको छ। दर्शक महानुभावहरू, अहिलेसम्म मन्त्री परिषदले यति नै निर्णय गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेले गैर आवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्ने बताएका छन्। सिंहदरबारमा गैर आवासीय नेपाली संघका प्रतिनिधिसँगको भेटवार्ताका क्रममा गृहमन्त्री लामी छानेले नागरिकताको सबै विषयलाई एकै ठाउँमा राखेर समाधानको प्रयास गर्दा गिजुलिएको भन्दै अब गैर आवासीय नेपाली नागरिकताको मुद्दालाई समाधान गर्न गृह मन्त्रालय समक्ष रहेको बताएका छन्। उनले विदेशमा भएका नेपालीहरूको लगानीलाई सुरक्षित गर्न पनि सरकार तयार रहेको बताएका छन्। नेपालमा लगानीका लागि गैर आवासीय नेपालीको कानुनी र व्यावहारिक कठिनाइ बारेमा मन्त्रालय जानकार रहेकाले यसलाई गम्भीर भएर समाधानको प्रयास खोजिने उनले बताएका हुन्। उनले नागरिकता विषय समाधान भएपछि गैर आवासीय नेपालीको सम्पत्तिको हकको विषय पनि टुङ्गिने जिकिर गरेका छन्। नवनियुक्त श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल अन्तर्राष्ट्रिय बजार निर्देशक रहेको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस प्रणालीले ठगी गरेको भन्दै क्षतिपूर्तिको लागि वैदेशिक रोजगार विभागमा उजुरी परेको पाइएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मनालाल महता सहित 7 जनाले मलेसियामा रोजगारी जाँदामा ठगिएको भन्दै सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस क्षतिपूर्तिका लागि उजुरी गरेका थिए। तर विभागबाट समयमै सुनवाई नभएपछि उनीहरू काठमाडौँ धाउन छाडेका थिए। विभागका एक अधिकारीका अनुसार कार्तिक 30 गते 2071 मा दर्ता भएको सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिस विरुद्धको उजुरी अहिले पनि तामेलीमा छ। तामेलीमा भए पनि उजुरीमाथि अनुसन्धान गर्न बाटो बन्द भएको छैन। उजुरीकर्ताले आवश्यक प्रमाण सहित सम्पर्क गरेमा छानबिन अघि बढ्ने विभागले जनाएको छ। रवि लामी छानेको सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका मन्त्री अर्यालको संलग्नता जोडिएको म्यानपावरको विगत पनि विवाद रहित थिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमनतर्फको एभिलेटर अड्किएर आफू र छोरी लडेपछि अभिनेत्री तथा टिभी पर्सनालिटी उषा रजकले टिकटकमा पोस्ट गरेको भिडियो अहिले भाइरल बनेको छ। दर्शक महानुभावहरू, यो भिडियोले अन्तर्राष्ट्रिय विमानस्थलको यात्रु सुरक्षा र सहजतालाई लिएर बहस समेत छेडेको छ। सोमबार मध्यराति उक्त एलिभेटरमा अड्किएर आफू लगायत केही यात्रु सानो दुर्घटनामा परेको भन्दै उषाले भिडियो पोस्ट गरेकी थिइन्। ट्रली र सुटकेस बीच थिचिएर आफूहरूलाई सानोतिनो चोटपटक लागेको समेत उषाले बताएकी छन्। अबदेखि यस्तो नहोस् भन्नलाई मैले के गर्नुपर्छ सुझाव पाऊँ भन्दै भिडियो पोस्ट गरेकी छन्। आक्रोशित मुद्रामा प्रस्तुत भएकी उनले गलत इन्जिनियरिङको कारण दुर्घटनाको जोखिम बढेको र यात्रुलाई असुरक्षा भएको बताएकी छन्। उषाले भनेकी छन्, यो एकदमै खतरनाक एलिभेटर हो। यो डिजाइनिङ कसले गरेको हो? झन्डै ज्यान लिन लागेको थियो हाम्रो, झन्डै मेरो बच्चा किचेर मर्न लाग्यो। यो एकदम गलत हो, एकदमै करप्टेड, झन्डै खुट्टा भाँचिएको थियो हाम्रो भन्दै उनले बताइन्। उषाले यो भिडियो पोस्ट गरेपछि उनलाई समर्थन गर्नेहरूको ताती लागेको छ। अभिनेत्री करिश्मा मानन्दरले उषाको भिडियो शेयर गर्दै अन्तर्राष्ट्रिय विमानस्थलमा भएको गम्भीर त्रुटिलाई सच्याउनु पर्ने बताएकी छन् भने सम्बन्धित निकायको ध्यानाकर्षण होस् पनि भनेकी छन्। उषाको उक्त भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा अन्य यात्रु र सर्वसाधारणले पनि उक्त एलिभेटरका भिडियो सार्वजनिक गरेका छन्, जहाँ कतिपय यात्रु लडेको देखिन सकिन्छ भने टाइमलाइनमा व्यापक टीका टिप्पणी समेत भइरहेको छ। यसैबीच त्रिभुवन विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै यस विषयमा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि हराएका एक व्यक्ति अझैसम्म फेला परेका छैनन्। दुर्घटना पश्चात परिचालित सुरक्षा फौजले आज पनि दुर्घटनास्थल लगायत सेती नदीको भाल स्थलमा खोजी कार्य जारी राखेको नेपाली सेनाले जनाएको छ। हिजो राति पनि खोजी गरेको थियो। हिजो राति रात परेका कारण आजबाट सुरु गरेको सेनाको भनाइ रहेको छ। माघ 1 गते आइतबार कास्कीको पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा विमान दुर्घटना हुँदा 71 जनाको मृत्यु पुष्टि भइसकेको छ भने विमान यात्रु र चालक दलका सदस्य गरी 72 जना सवार थिए।
गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारी सिडिओको सरुवा तथा पदस्थापनका लागि मापदण्ड तयार गरेको छ। गृह मन्त्रालयले यसका लागि कार्यविधि तयार पारेर उपप्रधानमन्त्री समेत रहेका गृहमन्त्री रवि लामिछानेले स्वीकृत गरेका छन्। प्रथम श्रेणीको प्रमुख जिल्ला अधिकारीका लागि मन्त्रालय विभागका अन्तर्गत कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्नेछ। द्वितीय श्रेणीको अधिकृतलाई खटाउनु पर्ने अवस्थामा उक्त श्रेणीको पदमा कम्तीमा 5 वर्षको प्रशासनिक क्षेत्रको अनुभव हुनुपर्ने, कानुनमा स्नातक तह उत्तीर्ण वा कम्तीमा 3 महिनाको न्याय तथा कानुन सम्बन्धी तालिम गरेको हुनुपर्नेछ। दोस्रो श्रेणीको प्रमुख जिल्ला अधिकारीका लागि द्वितीय श्रेणीको प्रमुख जिल्ला अधिकारी वा इलाका प्रशासन कार्यालयको प्रमुख भई वा मन्त्रालय विभागका अन्तर्गत कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्ने, कानुनमा स्नातक वा 3 महिना कानुन सम्बन्धी तालिम गरेको हुनुपर्नेछ। सरुवा तथा पदस्थापनमा प्रमुख जिल्ला अधिकारीका लागि कसलाई प्राथमिकता दिने भन्ने पनि कार्यविधिमा उल्लेख गरिएको छ। पहिलो पटक प्रमुख जिल्ला अधिकारी खटाउँदा मन्त्रालय विभागका अन्तर्गत कार्यालय कार्यरत राजपत्राङ्कित प्रथम वा द्वितीय श्रेणीका अधिकृत मध्ये वरिष्ठ अधिकृतलाई प्राथमिकता दिने। काठमाडौँ उपत्यका प्रमुख जिल्ला अधिकारी खटाउँदा ख र ग वर्गका जिल्लामा प्रमुख जिल्ला अधिकारी भई काम गरिसकेकाले प्राथमिकता पाउने कार्यविधिमा उल्लेख गरिएको छ। गृह सचिवसँग भएको कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट हुने 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले पनि प्राथमिकता पाउने छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, विवादित स्वार्थ बाँझिनेलाई मन्त्री बनाइएपछि अहिले आलोचना भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा स्वार्थ बाँझिनेलाई मन्त्री बनाइएको छ। पुराना दलका कमी कमजोरी र असफलतालाई मुद्दा बनाएर आम निर्वाचन 2079मा जनताले अघि बढाएका नयाँ राजनीतिक शक्तिले समेत मन्त्री पदमा सिफारिस गर्दा स्वार्थ बाँझिनेलाई नै महत्त्व दिएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले शहर विकास मन्त्रीको जिम्मेवारीमा विक्रम पाण्डेलाई पठाएको छ। पेसाले ठेकेदार रहेका पाण्डेले अर्बौंको ठेक्का लिएर विभिन्न योजना अलपत्र पारेको गुनासो व्यक्त छ। उनलाई नै शहरी विकास मन्त्रालयको जिम्मेवारी दिएपछि ती ठेक्कामा स्वेच्छाचारिता बढ्नुका साथै नयाँ योजनामा उनको पहुँच बढ्ने सहजै अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, अहिलेको अवस्थामा पाण्डेले करिब 13 अर्ब रुपैयाँ भन्दा बढीको ठेक्का लिएर अलपत्र पारेको बताइन्छ। त्यसैगरी यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने आफै नागरिकता विवाद छिनोफानो नहुँदै स्वार्थ बाँझिने गरी सरकारमा समेत सामेल भएका छन् भने आफ्नो नागरिकता र राहदानी बारेमा छानबिन भइरहेको अवस्थामा सम्बन्धित मन्त्रालयमा आफै मन्त्री बनेर गएपछि छानबिन प्रक्रिया नै प्रभावित हुने आशंका धेरैले व्यक्त गर्न थालेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अर्का नेता डोल प्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनी मेनपावर व्यवसाय र हुण्डीका कारोबारी समेत हुन्। उनी सृष्टि ओभरसिज इम्प्लोइमेन्ट सर्भिसेसका बजार व्यवस्थापकका रूपमा रहँदै श्रम मन्त्रालयको जिम्मेवारी सम्हालेका हुन्। वैदेशिक रोजगारीलाई व्यवस्थित र नियमन गर्ने निकायमा उल्टै स्वार्थ बाँझिने गरी अर्याललाई मन्त्री बनाएको भन्दै अहिले आलोचना भइरहेको छ। त्यसैकारण विवादित र स्वार्थ बाँझिनेलाई मन्त्री बनाएको भन्दै अहिले सरकारको आलोचना भइरहेको छ। पोखरा महानगरपालिका 25 हेम्जाका राजन सापकोटा 1 वर्षपछि नेपाल फर्किँदै थिए। डिबी लोटरी मार्फत 2 वर्ष अघि मात्रै उनी अमेरिका पुगेका थिए। 1 वर्ष अघि बिहे गर्न नेपाल आएका राजन अधिकारीसँग विवाह गरेर फेरि अमेरिका फर्किएका थिए। घर परिवारसँग भेटघाट र बिहेको 1 वर्षपछिको उत्सव जिउती मेटेर मनाएर फर्किने राजनको योजना थियो। श्रीमान घर आउने खुसीमा आशिका उनलाई लिन 1 दिन अघि मात्रै काठमाडौँ आएकी थिइन्। काठमाडौँसँगै घर जान उनले यति एयरलाइन्सको जहाजमा टिकट काटिन्। शनिबार राजन काठमाडौँ आइपुगे। उनी अमेरिकाबाट फर्किएपछि यी दम्पति आइतबार पोखरा फर्किँदै थिए। परिवारका सदस्य उनीहरूको बाटो हेरेर बसिरहेका थिए, तर यति एयरलाइन्सको विमान पोखरा एयरपोर्टमा अवतरण अघि नै सेती खोजमा दुर्घटनामा पर्यो। श्रीमान भेट्ने धोको त आशिकाले पूरा गरिन्, तर छोरा बुहारी र छोरी ज्वाइँलाई भेट्ने परिवारको सपना पनि अधुरै रह्यो। फ्रान्सदेखि आएको एटीआर विमान निर्माता कम्पनीको विज्ञ टोली गत आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना बारेमा स्थलगत अध्ययन थालेको छ। हिजो मात्रै विमान खसेको ठाउँमा सेती खोजमा पुगी उक्त टोलीले घटनास्थलको अवलोकन गर्नुका साथै दुर्घटना बारेमा जानकारी लिएको छ। टोलीलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका कर्मचारी, सुरक्षाकर्मी, स्थानीयवासी लगायतले सज्जीकरण गरेका छन् भने ड्रोन समेत उडाएर टोलीले घटनास्थलको अवलोकन गरेको थियो। दुर्घटनाको अध्ययनका लागि 9 सदस्यीय टोली मङ्गलबार नै पोखरा आइपुगेको थियो भने नेपालमा पहिलो पटक एटीआर विमान दुर्घटना बारेमा निर्माता कम्पनीले पनि चासोपूर्वक लिएको जनाइएको छ। जनता समाजवादी पार्टी जसपाले शक्ति बाँडफाँडमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। जसपा संसदीय दलको बुधबार बसेको बैठकले अहिलेको प्रस्तावमा असहमति जनाएको छ र यथास्थितिमा सरकारमा नजाने निर्णय गरेको छ। सत्तारूढ दलका शीर्ष नेताहरूले जसपालाई 2 मन्त्रालय लिएर सरकारमा सहभागी हुन आग्रह गरेका थिए, तर बैठकमा सहभागी जसपाका अध्यक्ष उपेन्द्र यादवले त्यसमा असहमति जनाएका थिए। स्रोतका अनुसार जसपाले उपराष्ट्रपतिमा दाबी गरेको छ, तर माओवादी यो दिन तयार भएको छैन।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कंग्रेसले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति बन्ने बताएका छन्। आज संघीय संसद भवन नयाँ बानेश्वरमा हामीसँग कुराकानी गर्दै उनले भने राष्ट्रिय नेपाली कंग्रेसले प्रस्ताव गरे बमोजिमको व्यक्ति बन्नुहुनेछ। प्रचण्डले सकारात्मक जवाफ दिइसक्नु भएको हो भन्ने हाम्रो जिज्ञासामा महामन्त्री शर्माले भने अहिलेलाई यति मात्र कुरा गरौं, यसमा धेरै टिप्पणी गर्नु उचित हुँदैन। अहिले हामी सभामुखको चरणमा छौं। सभामुखको चरण सकिएपछि जब राष्ट्रपतिको समय आउँछ त्यसबारेमा छलफल गरौँला भन्दै उहाँले बताउनु भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँ उपत्यकाभित्रका सडक सुधार गर्ने विषयमा काठमाडौँ र ललितपुरका मेयर सहित सरकार निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। मन्त्री श्रेष्ठले काठमाडौँका मेयर बालिन शाह, ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन लगायत सडक निर्माणसँग सम्बन्धित निकायका प्रमुखहरूसँग आज छलफल गरेका हुन्। छलफलका क्रममा मन्त्री श्रेष्ठले मन्त्रालय, स्थानीय निकाय र अन्य आयोजनाहरूले छुट्टा छुट्टै सडक निर्माण गर्दा सडकको गुणात्मक विकास हुन नसक्ने भन्दै साझा संयन्त्र बनाएर अगाडि बढ्ने उद्देश्यका साथ छलफल आयोजना गरिएको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले सबै निकायबीच एउटा साझा संयन्त्र बनाएर आपसी समन्वयमा सडक निर्माण र सुधारको काम हुनुपर्नेमा जोड समेत दिएका छन्। काठमाडौँ महानगरका मेयर बालिन शाहले भने आफूहरू मन्त्रालयसँग समन्वय गरेर काम गर्न तयार भएको र अवैध घरटहरा हटाउन सरकारको मद्दत चाहिएको समेत बताएका छन्। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन मातहतका सबै निकायलाई निर्देशन दिएकी छन्। मन्त्री शाहले आफू मातहत सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको पनि स्पष्ट पारेकी छन्। यानि कि बजेटको दुरुपयोग हुन नदिने कृषि मन्त्री शाहले निर्देशन दिनुभएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 86 जना सवारी चालकहरूको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनको लागि आज यातायात व्यवस्था विभागमा पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 को बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियमहरू 5 पटक भन्दा बढी उल्लङ्घन गरेको पाइकाले सोही ऐनको परिच्छेद 4 को दफा 60 बमोजिम कसुरमा लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामसापतका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र रावल आफूले विश्वासको मत पाउनेमा सशंकित देखिएका छन्। त्यसैले उनले प्रदेशको निर्णायक शक्ति नागरिक उन्मुक्ति पार्टीलाई समेत सरकारमा सहभागी गराएर मात्रै विश्वासको मत लिने तयारी गरेका छन्। पार्टीका संस्थापक रेशम चौधरीको रिहाईलाई मुख्य मुद्दा बनाएको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सरकार ढल्ने जोखिम बुझेका मुख्यमन्त्री रावलले थप छलफल थालेका हुन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले क्रसर उद्योग बारेमा सरकारले अध्ययन गरिरहेको बताएका छन्। आज मन्त्री परिषदको बैठकमा क्रसर उद्योगका विषयमा छलफल भएको भन्दै उनले सम्बन्धित पक्षका पनि कुरा सुनेर छिट्टै समस्या समाधान गर्ने बताएका छन्। देशभरका अधिकांश क्रसर उद्योग अवैधानिक रूपमा सञ्चालन भइरहेका छन् र जिल्ला प्रशासन कार्यालयहरूको निर्देशनमा हाल सबैजसो क्रसर उद्योग बन्द रहेका छन्। क्रसर उद्योगहरू बन्द भएका कारण देशभर निर्माण कार्यहरू पनि रोकिएका छन्। अर्थमन्त्री पौडेलले क्रसर उद्योगको विषयमा थप अध्ययन गरी सम्बन्धित पक्षको भनाइ सुनेर छिट्टै निर्णयमा पुग्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाले संस्थागत विद्यालयहरूलाई शैक्षिक सत्र 2080 को लागि शुल्क प्रस्ताव पेश गर्न निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा विभागले विद्यालयले प्राप्त गरेको विद्यालय वर्गीकरणको श्रेणी अनुसारको आधारमा 2079 माघ मसान्तभित्र शुल्क प्रस्ताव पेश गर्ने निर्देशन दिएको महानगरको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले बताउनु भएको छ। शिक्षा अधिकारी सुवेदीका अनुसार माघ मसान्तभित्रमा विद्यालय व्यवस्थापन समितिको निर्णय सहित विभागमा शुल्क प्रस्ताव पेश गर्न महानगरभित्र सञ्चालित सबै विद्यालयहरूलाई निर्देशन दिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशका सबै निकायलाई 3 महिनाभित्र भ्रष्टाचार मुक्त बनाउने दावी गरेका छन्। बुधबार प्रदेश सभाबाट विश्वासको मत लिए लगत्तै उनले सञ्चारकर्मीमाझ यो प्रतिबद्धता व्यक्त गरेका हुन्। मुख्यमन्त्री नियुक्त भएको दिनमै आफूले भ्रष्टाचारलाई सुन्नेमा पुर्याउने प्रतिबद्धता जनाएको र सोही कुरालाई प्राथमिकता राखेर काम गर्ने मुख्यमन्त्री यादवको भनाइ थियो। उनले भ्रष्टाचार छानबिनका लागि आफूले 5 सदस्यीय छानबिन समिति गठन गरेको पनि स्मरण गराएका छन्। सरकारले यसै वर्षदेखि माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि पहुँच मार्ग बनाउन सुरु गर्ने भएको छ। प्राधिकरणले 2 किलोमिटर सुरुङ मार्ग सहित करिब 21 किलोमिटर पहुँच सडक निर्माण भारतीय कम्पनीलाई ठेक्का दिने तयारी गरेको छ। बुधबार टेन्डरको मूल्याङ्कन सकाएर बोलपत्र स्वीकृत गर्ने आशय पत्र जारी गर्दै प्राधिकरणले भारतीय गायत्री प्रोजेक्ट्स लिमिटेडलाई ठेक्का दिन लागेको जनाएको छ भने उक्त कम्पनीले 7 अर्ब 51 करोड 39 लाख रुपियाँमा ठेक्का पाउन लागेको हो।
नेपाल राष्ट्र बैंकले कर्जा निक्षेप अनुपात सिडी रेसियो र अनिवार्य नगद अनुपात CRR कायम नगरेको भन्दै विकास बैंक र फाइनान्स कम्पनीहरूलाई कारबाही गरेको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा गैर स्थलगत सुपरिवेक्षणका आधारमा राष्ट्र बैंक वित्तीय संस्था सुपरिवेक्षण विभागले 4 वटा विकास बैंक र 4 वटा वित्तीय संस्थालाई कारबाही गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग नेपालका लागि चिनिया राजदूत चेन सोङले भेट गरेका छन्। ओली निवास बालकोटमा भएको भेटमा द्विपक्षीय हितका विषयमा कुराकानी भएको ओलीको सचिवालयले जनाएको छ। गत महिना मात्र नेपाल आएका उनले सरकारका उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गर्दै आएका छन्। कोशी अस्पतालले जीवित नवजात शिशुलाई मृत घोषणा गरेपछि अस्पताल केही बेर तनावग्रस्त भएको थियो। बिरामी भएर उपचारका लागि ल्याइएको शिशुलाई अस्पतालका आकस्मिक कक्षमा कार्यरत मेडिकल अफिसर डाक्टर आकाश यादवले मृत घोषणा गरेका थिए। जिउँदै नवजात शिशुलाई मृत घोषणा गरिदिएपछि अस्पतालमा केही समय लफडा भएको थियो। श्वास प्रश्वासको समस्याका कारण उपचारका लागि अस्पताल लगेको 18 दिनको नवजात शिशुलाई उपचार नगरी मृत घोषणा गरेको परिवारको आरोप रहेको छ। उपचारमा लापरवाही गरेको भन्दै शिशुको आफन्तले चिकित्सकलाई कुटपिट गरेका छन्। परिवारले नवजात शिशुलाई मृत घोषणा गरेको आरोप लगाउँदै कोशी अस्पतालको आकस्मिक कक्षका डाक्टर आकाश यादवलाई कुटपिट गरेका हुन्। आफन्तको कुटपिटबाट डाक्टर यादवको टाउकोमा चोटपटक लागेको छ। चिकित्सकमाथि आक्रमण गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले मन्नु मुखिया र नाम नखुलेका अर्का एकजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ। दर्शक महानुभावहरू, अब भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत तौल घटाउन कस्ता फलफुलहरू खाने, आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी गराउँ। दर्शक महानुभावहरू, आजको समयमा मोटोपन तीव्र गतिमा बढिरहेको छ। अधिकांश मानिस मोटो बन्दै गएका छन्। मानिसहरू तौल घटाउन धेरै उपाय अपनाउने गर्छन्, तर तौल घटाउनु निकै गाह्रो काम हो, जसका कारण धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। तौल बढ्ने कारणले स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। तौल घटाउन खानपानमा विशेष ध्यान दिनुपर्छ। यदि तौल घटाउन चाहनुहुन्छ भने केही फलफुलको सेवन गरेर बढ्दो तौल घटाउन सकिन्छ। तौल घटाउने फलफुलहरू के रहेका छन् त? दर्शक महानुभावहरू, 1 नम्बरमा सुन्तला। सुन्तलाको सेवन तौल घटाउनका लागि निकै फाइदाजनक मानिन्छ। सुन्तलामा धेरै कम क्यालोरी हुन्छ र यसमा भिटामिन सी र फाइबर प्रशस्त हुन्छ, जसले तौल घटाउन मद्दत गर्छ। त्यसैले तौल घटाउन चाहनुहुन्छ भने सुन्तला अवश्य पनि खानुहोस्। त्यसैगरी 2 नम्बरमा स्याउ रहेको छ। स्याउको सेवन पनि तौल घटाउन निकै फाइदाजनक मानिन्छ। स्याउमा क्यालोरीको मात्रा एकदमै कम हुन्छ र फाइबरको मात्रा धेरै हुन्छ, जसले तौल घटाउन मद्दत गर्दछ। त्यसैले यदि तपाईँ तौल घटाउन चाहनुहुन्छ भने स्याउ खानुहोला। त्यसैगरी 3 नम्बरमा स्ट्रबेरी। स्ट्रबेरी फाइबर प्रचुर मात्रामा पाइन्छ, जसका कारण लामो समयसम्म पेट भरिएको महसुस हुन्छ र भोक पनि कम हुन्छ, जसले तौल घटाउन मद्दत गर्दछ। दर्शक महानुभावहरू, तौल घटाउन यी फलफुल तपाईहरूले खाने गर्नुहोला। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। हामीलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।